अमेरिकन र युरोपियनहरूले आच्छु भएको छ रुस र चीनसँग इरानसँग लड्नको निम्ति। त्यो चाहिँ तपाईको वर्षौंसम्म पर्खिने 6 महिना पर्खिने स्थिति यिनीहरूको छैन। 6 महिनाभित्र नै यिनी कहाँ पुग्ने हुन् भन्ने अन्तर्राष्ट्रिय वातावरण बनिरहेछ। एउटा हत्याको श्रृङ्खला सुरु हुन्छ। अब उनले त सबैलाई प्रयोग गरे हो, उनको को नजिक को टाढा हामीले त्यसरी हेर्नु हुँदैन। दलाल उनको आफ्नो पनि होइन, ऊ प्रयोगको निम्ति अगाडि सारिएको हो। मिसन असफल भयो भने वातावरण धमाल्न उनले प्रचण्ड पनि मार्न सक्छन्, शेरबहादुर पनि मार्न सक्छन्, अथवा अर्को कुनै पनि मान्छे मार्न सक्छन्, अथवा कुनै सार्वजनिक ठाउँमा एउटा मान्छेहरूको भिडभाड ठाउँमा बम ब्लास्ट गरेर चाहिँ तपाईँको 100 मान्छे पनि मार्न सक्छन्। आखिर वातावरण गिजोल्ने न हो, जसरी गिजोलिन्छ त्यो ढङ्गले गिजोल्नु पर्यो। उनी अब यस पछाडि अगाडि बढ्ने कदम त्यही हो। मलाई लाग्छ अहिलेसम्म भइसक्यो, नेपालमा त्यो डिजाइन प्रयोग भइसक्यो हैन। जो इन्डियन र अमेरिकनहरूले जासुसी संस्थाको नाममा जो चाहिँ प्रबन्धन खोजे नि, त्यो के कारणले रोक्यो त भन्छ भने उनको त्यो रिपोर्टपछि चिनिया राष्ट्रपतिको एउटा चाहिँ तपाईँको मुखबाट एउटा कुरा आछ। अब धेरै बहस पनि भयो। अब नेपाल के अरे चीनका विरुद्धमा कसैले गतिविधि गर्यो चीनका विरुद्धमा भयो भने त्यसको चाहिँ तपाईको हाडखोर पनि बाँकी रहन्न भन्ने जुन अभिव्यक्ति दिए हैन, त्यसपछि ती रिपोर्टहरू चाहिँ त्यो लेखिन बन्द भएको छ। त्यसपछि त्यो बन्दै भयो हैन। उनीहरू डरले त्यो लेख्नै बन्द गरे त्यसपछि। नत्र पनि उनले निरन्तर चलाउँथे, किन त्यो त एउटा होमवर्क गरेर त्यो त एक्सनमा लैजाने हिसाबले उनले रिपोर्ट ल्याएको थिए हावा खडा गर्नको निम्ति। अब अर्को धम्की आएपछि, त्यसका विरुद्धमा काउन्टरमा अर्को धम्की आएपछि उनको त्यो कदम बन्द भएको छ अहिले। त्यसपछि सन् 2020 2021 यो 2 वर्ष भयो, त्यस खालको अभिव्यक्ति यिनीहरूको आएको छैन। तर चाहिँ केही उपाय लागेन भने गिरफ्तारी त गरेका छन्, अपराधीहरू त पालेका छन्। यहाँ जस्तो चाहिँ एमसीसी को विरोध गर्नेहरूलाई चाहिँ तपाईँको राजद्रोहको मुद्दा चढाउनुपर्छ, झुन्ड्याउनुपर्छ भन्ने जस्ता क्रिमिनलहरू त उनले पालेका छन् हैन। यस्ता खालका मान्छेहरू प्रयोग गरेर यस्तो हत्या हिंसाको चाहिँ एउटा चाहिँ बाटोमा नेपाललाई धकेल्ने कोसिस हुन सक्छ। त्यो सम्भावना एकदम प्रबल छ अब छ। तर निष्कर्ष के हो त भन्छ भने जस्तो यो होला चाहिँ, किन अब भत्किसकेको राज्य, बिग्रिसकेको देश, यस्तो अराजकता यो सामान्य ढङ्गले सहज ढङ्गले एउटा प्रक्रियाबाट त अब यो समाधान त हुँदैन यो हैन। जस्तो तपाईँ हामी चाहिँ के भन्छ भने न्यायाधीशले कुरो बुझेको छैन, नेताले कुरो बुझेको छैन, कर्मचारीले कुरो बुझेको छैन, हामी त त्यसो भन्न त सक्दैनौँ, किन यिनी सबै अपराधी भए, यिनी सबै त अपराधी भए। तर यसको निष्कर्ष के हुन्छ भने एउटा जटिल भइसकेको, क्यान्सर भइसकेको एउटा परिस्थिति छ, यसको निकास सहज त हुँदैन, एउटा पीडा त हुन्छ, क्षति त हुन्छ। अब तर मैले भन्न खोजेको के हुन्छ भने त्यसको नतिजा, त्यसको परिणाम यिनको पक्षमा अब जाँदैन, कुनै पनि हालतमा यिनको पक्षमा जाँदैन। निकास चाहिँ सहज तरिकाले हुँदैन हैन, यो पीडादायी नै हुन्छ। अब यो पीडा भन्ने शब्दभित्र चाहे तपाईँको रगतको कल्पना गर्नुहोस् हैन, चाहे चाहिँ तपाईँको अब दमनको कल्पना गर्नुहोस्, चाहे चाहिँ अरू चिजको कल्पना गर्नुहोस्, त्यो के हुन्छ म भन्न सक्दैन। तर अनुमान कल्पना के गरेका छन् भने नेपालको अहिलेको जे पछिल्लो राजनीतिक परिस्थिति छ, न्यायालयभित्र जस्तो प्रकारको विवाद सृजित भएको छ, सङ्कटकालतर्फ जाने सम्भावना पनि छ भन्छ। त्यो बाटो कतिको खुला छ, कति छ? हैन, त्यो एउटा एकदम विकल्प हो। त्यो एउटा जस्तो मैले भने नि, उनले आफ्नो लगाम कसरी बनाउने उनको सार गुरु त्यति हो। उनको लगाम चाहिँ राज्यमा कसरी बनाउने सार तत्त्व त्यही हो। मैले भने त्यो रक्तपात पनि हुनसक्छ, त्यो सङ्कटकाल पनि हुनसक्छ हैन। अब त्यो के चाहिँ सर्वोच्च कब्जा गरेर चाहिँ सबै काम अब त्यहीबाट गर्ने एउटा मोडेलमा पनि जान सक्छ। तर त्यसको निष्कर्ष हामी निष्कर्षमा मात्रै ध्यान दिउँ। त्यसको निष्कर्ष यो सबैको निष्कर्ष के भन्छ भने उनीहरूले नेपालभित्रको शक्ति सन्तुलन र शक्ति समीकरण हैन, जो बाह्य र आन्तरिक दुवै छ, यो आफ्नो पक्षमा पार्न खोजिरहेका छन्। मूल कुरो त्यही हो। त्यो कसरी पर्छ उनीहरू त्यो प्रयोग गरिरहेका छन् हैन। तपाईँले भनेको सङ्कल्पपाल पनि एउटा विकल्प हो, उनीहरूको एउटा विकल्प हो हैन, त्यो भित्र त्यो विकल्प पनि पर्छ। तर निष्कर्ष के हो भन्छ मैले भने नि उनीहरू सफल हुँदैनन्। मैले बुझेको यति हो। उनीहरू किन सफल हुँदैनन् भन्छ भने त्यो अन्तिम क्षण जस्तो मर्ने बेला त सम्पूर्ण शरीर तन्काउँछ मान्छेले भन्छन् नि, मर्ने बेला सास अन्तिममा जाने बेला त मान्छेले सम्पूर्ण शक्ति लगाउँछ हैन। शरीर चाहिँ एकदम अठिलो ढङ्गले चाहिँ तपाईँको सम्पूर्ण ताकत चाहिँ केन्द्रित हुन्छ, सेन्ट्रलाइज हुन्छ। हो, यिनको शक्ति केन्द्रीकरणको चाहिँ परिस्थिति हो अहिले। अब त्यो के कारणले हो त भन्छ भने, त्यो के कारणले सफल हुँदैनन् त भन्छ भने जस्तो उनीहरूको अन्तर्राष्ट्रिय ध्रुवीकरणमा उनको हात धेरै कमजोर, धेरै खोकुलो भइसकेको छ। मैले अघि नै भने अहिले सरसर्ती परिदृश्य हेर्दाखेरि पनि मैले हेर्छु हैन। अब इन्डो पश्चिमा शक्तिहरूको एकहोरो भागदौड मात्रै छ। विगत 5-7 वर्ष त अहिले मात्रै होइन, एकहोरो भागिरहेका छन्, अर्को पक्षले एकहोरो लखेटिरहेको छ
हैन। एउटा केसमा पनि चाहिँ पश्चिमाहरूले आफ्नो हात माथि पार्न सकेनन्। तपाईको क्रिमियादेखि सरसर्ती हेर्नुस्, भेनेजुएला, अफगानिस्तान, इराक, इरान, इजरायल हैन त, जसो तपाईको ताइवान, हङकङ अथवा चाहिँ तपाईको अब मध्य एसिया सबै कोसिस गरे, बेलारुस, युक्रेन सबै कोसिस गरे, उनीहरू काहीँ पनि सकिरहेका छैनन्। बरु चाहिँ नतिजा के निस्किया छ भन्छ भने यो पछिल्लो कालमा पनि जस्तो अहिले पश्चिमाहरू रुसको एखोरो लखेटाइमा परिरहेछन् हैन। जस्तो अमेरिकन कयौँ जहाजहरू लखेटे, चाइनिजहरू लखेटे, रुसीहरूले लखेटे। मलाई के लाग्छ भन्छ भने उनको हिजोको पोजिसनमा उनीहरू अन्तर्राष्ट्रिय राजनीतिक शक्तिमा हुन्थे भने उनले धेरै पहिले नै कारबाही गरिसक्थे। त्यो रुसमाथि पनि गर्थे, चीनमाथि पनि गर्थे, अर्कोमाथि पनि गर्थे हैन। यिनले चाहिँ एउटा तौलले हेर्ने, उनले आक्रमण गर्छन् कि गर्दैनन्, कति खतरा हुन्छ भने एउटा बुझ्ने प्रक्रियामा उनीहरू त्यो दिशातिर गएछन्। र अब त्यसको अर्थ नेपालमा के हो? नेपालमा त्यसको के मतलब त हैन। जस्तो युक्रेन र बेलारुसको केसमा रसियनहरूले लखेटिरहेछन् पश्चिमाहरूलाई, ताइवानमा चाहिँ तपाईको चाइनिजहरूले चाहिँ तपाईको लखेटिरहेछन्, हङकङमा असफल भए। त्यसको अर्थ नेपालमा के त भन्छ भने नेपालको भूराजनीतिक सङ्कट उनको रणनीतिसँग जोडिएको छ। यो हाम्रो कारणले उत्पन्न भएको होइन। यसको जरो नेपालभित्र तपाईँ कहीँ पनि पाउनुहुन्न हैन। तपाईको चाहिँ जस्तो यिनी आन्दोलन भन्छ नि, यसको उत्थान र पतनको नाभि पनि नेपालमा कहीँ पनि छैन, सबै विदेशी मिसन हो। त्यसकारणले जब यो सबै विदेशी मिसन हो, इन्डो पश्चिमाहरूको मिसन हो भने अन्तर्राष्ट्रिय ध्रुवीकरणमा उनीहरू जति जति कमजोर हुँदै जान्छन्, नेपालभित्र त्यही अनुपातमा यिनी कमजोर हुँदै भएको यति हो। अहिले भएको यति हो। यिनी कमजोर हुन्छन्, कमजोर हुने रफ्तार बढिरहेछ, यिनी सफल हुँदै हुँदैनन्। किन भन्छ भने मलाई त विश्वास छ अहिले त्यो रूपमा जस्तो प्रकट भएको छैन। जस्तो न्यायले देख्यौ नि, यो त हिजै पनि त थियो नि त भित्र। जस्तो अहिले पैसा नखाएर कुन न्यायाधीशले फैसला गर्छ, कुन न्यायाधीशले न्यायको पक्षमा फैसला गर्छ हैन। जस्तो चोलेनको व्यथितिको कुरा गरिरहेछ नि, यिनी दलालहरूले, यिनी एनजिओको पैसा खाने दलालहरूले अब न्यायपालिकाभित्र चाहिँ विदेशी पैसा हाल्नु गलत हो भने बोल्छन् बोल्दैनन्? तपाईँ सोध्नुहोस् त, बोल्दैनन्। किन यिनी आफैले खाछन् हैन। तपाईको न्यायाधीशहरू अथवा वरिष्ठ अभियन्ताहरू दलको कोटाबाट चाहिँ नियुक्त गर्नुपर्छ भने चाहिँ त्यसको विरुद्धमा यिनी बोल्छन् बोल्दैन? त्यो व्यथिति हो कि होइन? पश्चिमाहरूको मिसन प्रष्ट के देख्यो भने अहिले यदि उनीहरूको मिसन सफल भएन भने त्यो राष्ट्रहरू अथवा जुन जुन राष्ट्रहरूमा उनीहरूले प्रयोग गरेका छन् त्यो राष्ट्रहरूमा उनीहरूले चाहिँ हत्या, हिंसा, अराजकता मच्याउने त्यो प्रकारको द्वन्द्व सृजित गरिदिने। एकदम अन्तिम उनीहरूको यदि त्यहाँ छोड्नै पर्यो भने अन्तिम एकदम होइन। तपाईँ अफगानी घटना हेर्नुहोस्, अफगानी घटनाहरू धेरै टाढा जानु पर्दैन। अमेरिकाले के गर्यो? अब तालिबानको नाममा चाहिँ त्यत्रो हत्या मचाइरहेछ, अफगानिस्तानमा त्यत्रो हत्या मचाइरहेछ हैन। अनि चाहिँ भित्र तालिबानसँग चाहिँ तपाईँको सम्झौता गरिरहेछ। जस्तो कतारमा गरे नि उनीहरूले 1 वर्ष अगाडि नै गरे। अब तालिबानको इमिरेट उनको के अफगान इमिरेट के भनेको छ उनको इस्लामिक भाषामा, त्यो इमिरेटको रूपमा मान्यता दिएर अनि त्यो लेटर प्याडमा त्यो नाममा सम्झौता गरेको छ। अफगानिस्तानबाट हट्ने भन्ने सम्झौता गरेको छ। र उसले के गरेको छ भन्छ भने तिमीसँग मिलेर आइएसआई विरुद्ध हामी लड्छौँ भनेर तालिबानसँग डिल गरिरहेछ। यता घानीसँग के गरिरहेछ भन्छ भने अब तालिबानसँग लड्नको निम्ति गृहयुद्ध भट्काउनुपर्छ। त्यसकारणले गर्दाखेरि हतियार अब आम पब्लिकमा वितरण सुरु गर्नुपर्छ। किन अब गृहयुद्ध नबनाइकन तालिबानलाई रोक्न सकिन्न भनेर तपाईको घानी मार्फत आम मान्छेमा हतियार बाँड्न लगाइरहेछ हैन। उता चाहिँ आइएसआईसँग लड्नको निम्ति तिमी र हामी सही संयुक्त काम गर्नु पर्यो भने चाहिँ तालिबानसँग भनिरहेछ र उसलाई इमिरेटको रूपमा मान्यता दिएर कागजमा हस्ताक्षर गरिरहेछ। यो त अस्ति भर्खरैको घटना हो। अफगानिस्तान भइरहेछ भनेपछि उनीहरूको त के हो भन्छ भने प्रयोग हो, जसलाई पनि प्रयोग हो हैन। अब जुन एजेन्डाले पनि त्यो चाहिँ एउटा ल्याबमा टेस्टको निम्ति राखेका एजेन्डाहरू हुन् हैन। यो एजेन्डाले हुन्छ कि त्यो एजेन्डाले उही हामीले अब केमिस्ट्रीको प्रयोगशालामा चाहिँ तपाईँको पढ्दाखेरि विभिन्न रसायन हालेर चाहिँ प्रयोग गरे जस्तो न हो, त्योभन्दा बढी केही पनि होइन। यो केही पनि होइन। अब त्यसैको शिकार अहिले सर्वोच्च अदालत भएको हो। यो पहिलेदेखि भएको थियो। अहिले के भयो भन्छ भने उनले प्रयोग जस्तो अरू चिज प्रयोग भएर चाहिँ काम नलाग्ने भएपछि, नसक्ने भएपछि यो अब यसलाई नै त्यो ल्याबमा त्यो चाहिँ तपाईँको के अरे टेस्ट ट्युबमा यही सर्वोच्च न्यायाधीशहरू हालिदिइसकेपछि अब यो बाहिर विस्फोटभरि देखिया मात्र। कार्यक्रमको लगभग हामी अन्त्यतिर छौँ। जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ जस्तो लाग्यो। प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत भ्रमण आएको 2 दिनपछि राजाको प्रसङ्ग पनि थिएन, राजसंस्थाको प्रसङ्ग पनि थिएन। उहाँले राजा ज्ञानेन्द्र शाह यो व्यवस्थाको विरुद्धमा लागे। यदि शासनै गर्न
मन लागे चुनाव लडेर आऊ भन्ने जस्तो प्रकारको अभिव्यक्ति थिए, त्यो अभिव्यक्तिको आशय अथवा अर्थ राख्छ कि राख्दैन त्यसले कि होइन? अर्थ नराख्ने कुरै भएर मैले तपाईँले भने नि पहिले जस्तो दसैँ पछाडि बोल्दाखेरि यिनीहरू प्रतिक्रियाविहीन भए, कोही पनि बोलेनन्। शेरबहादुर कुन बेला बोले भन्छ भने बेलायतबाट फर्केपछि बोले भनेपछि उनलाई बोल्न लगाइयो होइन। जस्तो यो लडाइँ सर्वोच्चमा जो देखिन्छ नि, यो सबै कुराहरू यससँग जोडिएका छन् होइन। अब यो उलटपुलटलाई कसरी रोक्ने, त्यही राज संस्था पुनर्स्थापनाको प्रसङ्ग पनि कसरी रोक्ने भन्ने उनीहरू गएका छन्। उनलाई निर्देशन त्यही हो, शेरबहादुरबाट प्रश्न बुझ्ने। किन बोल्ने भए त पहिले बोलिहाल्थे नि होइन, बोल्ने भए पहिले बोलिहाल्थे। अब त्यो पश्चिमाहरूको रणनीति किन भन्छ भने दरबार हत्याकाण्ड गराएको उनीहरूले, इन्डियनसँग मिलेर दरबार हत्याकाण्ड गराएको उनले, दाढुङ्गा हत्याकाण्ड गराएको उनले। अब उनकै मिसनमा प्रचण्ड बाबुरामबाट यत्रो 17,000 मान्छे मराइयो, त्यसमा सेना प्रयोग भयो, सबै दल प्रयोग भए होइन। अब त्यो संयुक्त मिसनमै नै 62 सालपछि नेपाललाई यस्तो बनाइयो। अब यसैको निम्ति उनीहरूले चाहिँ यत्रो शक्ति र पैसा लगाए, अब काम भइरहेको छैन। त्यस कारणले गर्दाखेरि अब यो कोर्सै उल्टियो भने त उनको त च्याप्टर सबै बन्द हुन्छ अब होइन। उनको खेलको जति पनि चाहिँ रणनीतिक खेल अगाडि छ नि, अगाडि बढाउने जुन छ, यो सबै बन्द हुन्छ भोलि। त्यस कारणले त्यो बाटो बन्द हुने जो खतरा बढिरहेछ त्यसलाई रोक्नुको निम्ति उनले शेरबहादुरलाई बोल्न लगाए होइन, शेरबहादुरलाई बोल्न लगाए। अब शेरबहादुर बोले, अर्को किन बोल्दैन त होइन? जस्तो झन्झन उग्रो पञ्चायत उफ्रिने मान्छे किन बोल्दैन त भन्छ भने मैले अघि नै भने नि, अब नेपालको भू राजनीति यस्तो ठाउँमा पुग्यो, अब शक्ति सन्तुलन यस्तो ठाउँमा पुग्यो कि चाहिँ अब चाहेर पनि नचाहेर पनि दुवै कोणबाट कुनै कुरो बोल्यो भने त्यसको ठुलो जोखिम बोल्नुपर्ने स्थिति छ प्रत्येकले। त्यस कारणले कोही डराइरहेछ, कोही बाध्यताले बोलिरहेछ होइन। अब बोल्ने कोही मिसनमा छ, अब कोही चाहिँ अलिकति चाहिँ तपाईँको दलालीको तहमा मात्रै होला। मान्छे आफ्नो ल्याकत र औकात अनुसार गरिरहेछ होइन। जस्तो चाहिँ यही चोलेन्द्रसँग पनि जस्तो प्रचण्ड चाहिँ बसेको भेटघाट गरेको कुरा आयो, सौदाबाजी उनीसँग पनि भइरहेछ। त्यहाँबाट जोगिन सकेन भने उनलाई फाल्ने कुरामा पनि उनको खेल भइरहेछ। चोलेनलाई राखेर बाँचिन्छ कि चोलेनलाई बाँचिन्छ, अब त्यो हिसाब किताबमा यहाँका चाहिँ दलाल पनि छन्, त्यही हिसाब किताबमा विदेशी फोर्स पनि छ। मैले भने नि त्यो पश्चिमाहरूको निर्देशन हो। अहिले चाहिँ राज संस्थाको प्रसङ्गलाई जसरी पनि रोक्नुपर्छ भने पश्चिमाको निर्देशन हो। तपाईँ हामीले उठाउने कुरो के हो भन्छ भने ठिक छ देउवाली चुनाव लिएर आऊ भन्ने, त्यसो भए उनी चाहिँ लोकतन्त्रवादी हुन् प्रजातन्त्रवादी हुन् भने एउटा चिजमा चुनाव गरौँ। उनी लोकतन्त्रवादी हुन् कि उनी भ्रष्टाचारी लुटेरा विदेशी दलाल हुन् भन्ने बुदामा चुनाव गराउन देखाउँ। उनी सक्छन् चुनाव गराउन होइन। उनी सदाचारी हुन् कि भ्रष्टाचारी हुन्, उनी प्रजातन्त्रवादी हुन् कि एउटा विदेशी चाहिँ तपाईँको कठपुतली हुन् भने चुनाव गराउँछन् उनीहरू भने यिनी अपराधी दलालहरूका मान्छेको ध्यान डाइभर्ट गर्ने र विदेशीको कुरो बोक्ने कुरा मात्रै हो। तर तपाईँले भने जस्तो त्यो पश्चिमाहरूकै सल्लाहबाट उनी बोलेका हुन्, नत्र भने बेलायतबाट फर्केर चाहिँ बोल्नुपर्ने कारण केही पनि थिएन। जस्तो एमसिसीका मान्छे भेटे, अब पश्चिमाहरूलाई सबैलाई भेटे, अनि त्यसपछि उनले एउटा लाइन दिएपछि अब एउटा बोल्लेन भने चाहिँ यो अन्डोल बढ्छ, ध्रुवीकरण सबै चाहिँ अर्को दिशातिर जान्छ। त्यस कारण यो ध्रुवीकरणलाई रोक्नु निम्ति बोल्नु पर्यो भने उनी बोले कुरो त्यति मात्रै हो।